पुरुषोत्तम ओम जय श्री राधे राधे राधे। सदा चाहिँ आज पनि हामीहरू पुरुषोत्तम मास महात्म्यको कथालाई लिएर उपस्थित भइसकेका छौँ। अब हजुरहरू पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरेर आनन्द लिनुहोला। आज हाम्रो लाइभ प्रोग्राम हुँदैन, एकदम हजुरहरू पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गरेर आनन्द लिनुहोला। ओम कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणं सर्वांगे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश जहाँबाट हेरे पनि हजुरहरू एकदम आनन्द लिएर यो पुरुषोत्तम मास महात्म्यको कथालाई केही बेर श्रवण गर्नुहोला। अब आउनुहोस्, म पुरुषोत्तम मास महात्म्यको कथा भन्नु चाहिँ जान्ने त होइन, तै पनि टुटे फुटेका बाणीहरूले हजुरहरूलाई जस्तो श्रवण गराउन सक्छु उस्तै तन मन धनले श्रवण गराउन गइरहेको छु। हजुरहरू पुरुषोत्तम मास महात्म्यका कथालाई श्रवण गरेर आनन्द लिनुहोला। हामीहरूले हिजोसम्मको प्रसङ्गमा श्रवण गरेका थियौँ, द्रौपदीहरूलाई भगवानले भन्नुभयो अब तिमी पुरुषोत्तम महिनाको आराधना गर, अब तिमीहरूले पुरुषोत्तम भगवानको आराधना गर्यो भने तिमीहरूका दुःखका दिनहरू जान्छन् भनेर भन्नुभएको थियो। त्यसपछि यता द्रौपदी र 5 पाण्डव भएर पुरुषोत्तम भगवानको व्रत आराधना गरे। त्यसपछि पुरुषोत्तम भगवानको व्रत आराधना गरे। त्यसपछि भगवान आफ्नो द्वारिकातर्फ प्रस्थान गर्नुभयो भने यता सुतजी महाराजले सौनकादि गएका ऋषिहरूलाई भन्नुहुन्छ, नरनारायण भगवानले नारदजीलाई भन्नुहुन्छ, एकजना दृढधन्वा नाम गरेका राजा थिए। पुरुषोत्तम व्रतको प्रभावले गर्दा तिनले यो संसारमा सुखभोग गरेर त्यसपछि उनले परमधामलाई प्राप्त गरे भनेर भन्नुभएको थियो। त्यो दृढधन्वा नाम गरेका राजा कहाँका राजा थिए, कसका पुत्र थिए, तिनको कथा श्रवण गराउनुहोस् न, म आज तिनको कथा श्रवण गर्छु भनेर भन्नुभयो। भनिसकेपछि ऋषयः उजुः सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप्त पुरुषोत्तम सेवना। हे सुतजी, हे बोल्नहरूमा श्रेष्ठ सुतजी, दृढधन्वाले पुरुषोत्तमको सेवा गरेर कल्याणकारी राज्य, छोरा नाति पनातिहरू र पतिव्रता सुन्दरी स्त्री कसरी पाए, यो सुन्न मलाई हामीहरूलाई मन छ। हजुरले बडा मिठो मिठो भगवानको कथा श्रवण गराउँदै हुनुहुन्छ। बडा पावन पावन भगवानको कथा, भगवानको गाथा श्रवण गर्दै गर्दै हामीहरूलाई धेरै आनन्द आइरहेको छ। हामीहरूलाई धेरै आनन्द आइरहेको छ। अब अगाडि पनि भगवानको कथा श्रवण गराउनुहोस् न भनेर भनिसकेपछि सुतजी भन्नुहुन्छ, सनातन मुनिर्विज्ञ नारदाय पुरातनम् इतिहासमुवाचेदं सैव प्रोच्यते धुनः सैव प्रोच्यते धुनः। हे ब्राह्मण हो, हे सनातन मुनि, नारायणले जो पुरानो इतिहास नारदजीलाई भन्नुभएको थियो त्यो इतिहास म तपाईँहरूलाई श्रवण गराउँछु। हजुरहरू अत्यन्त ध्यानपूर्वक भगवानको अत्यन्त पावन कथा छ, अत्यन्त ध्यानपूर्वक अत्यन्त चिन्मय भएर श्रवण गर्नुहोला भनेर आज यहाँनिर भन्नुहुन्छ। एकजना चित्रधर्मेति विख्यातो धीमान् सत्य पराक्रम तस्य पुत्रोति तेजस्वी दृढधन्वेति विश्रुतः। अघि कुनै समयमा है त्यसको रक्षा गर्ने एकजना अत्यन्त पराक्रमी चित्रधर्म नाम गरेका राजा थिए, प्रसिद्ध राजा थिए। ती चित्रधर्म नाम गरेका
ती चित्रधर्माको अत्यन्त तेजस्वी दृढधर्म नाम भन्ने नामले प्रसिद्ध एउटा छोरो थियो। त्यो छोरो कस्तो थियो त भन्दा सर्वगुण सम्पन्न, सम्पूर्ण प्रकारको गुणले युक्त भएको त्यस्तो छोरो थियो। अवर्धतमः तेजा सार्धं गुणगणैरसौ आदित्य साङ्गनिगमांश्चतुरश्चतुरो मुदः। ठुला ठुला लाम्चिला आँखावाला, च्याप्टो छाती र लामा हात भएको, सारा गुणले पूर्ण भएको, साँचो बोल्ने त्यस्तो धर्मात्मा पवित्र दृढ धर्म नाम गरेका राजा थिए, जो चित्रधर्मका पुत्र थिए। चतुर उस दृढ धनुवाले गुरुले एकैपल्ट भनेकै भरमा पहिले पढिसकेका विद्यार्थी छर्लङ्गसँग प्रसन्नतापूर्वक व्याकरण आदि 6वटा अङ्गसहित 4 वेद पढे। भनिएको छ नि, हो दर्शक वेद भनेको श्रुति परम्परा अनुसार पहिले श्रवण गरिन्थ्यो। भनिएको छ नि, ब्रह्माजीले पनि भगवान नारायणसँग बसेर वेद पढ्नुभयो अरे। के ब्रह्माजीले भगवान नारायणसँग वेदको पाठ लिएर पढ्नु भएको थियो? भन्दा होइन, श्रुति परम्पराबाट ब्रह्माजीले भगवान नारायणसँग वेदको अध्ययन गर्नुभएको थियो। हो, पहिलेका ऋषि मुनिहरूले श्रुति परम्पराबाट वेद आदिको अध्ययन गराउनुहुन्थ्यो। तर अहिले हाम्रो कलियुगमा भनिएको छ नि, मन्दस्य मन्दमतिः, हाम्रो कलियुगमा बुद्धि मन्द हुन्छ। यसै कारणले गर्दा अहिले हामीहरू किताबको माध्यमद्वारा वेदहरूको अध्ययन गर्दैछौँ। हो, आज उनले त श्रवण गरेकै भरमा 6वटा वेदको अध्ययन गरे भनेर यहाँनिर भन्नुहुन्छ। त्यसपछि जब उनले ब्रह्मचर्य व्रतलाई धारण गरेर वेदको अध्ययन गरे, वेदको अध्ययन गरिसकेपछि दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवत् चतं गुरोरनुज्ञया धीमान् पितुः पुरमजिगमात्। भनिएको छ नि, पहिले परम्परा थियो। जब हामीले गुरुकुलमा, अहिले पनि त्यो परम्परा छ, तर केही अलिकति परम्परामा ह्रास आए पनि त्यो परम्परा छँदैछ। जब हामीले गुरुकुलमा गएर गुरुदेवसँग शिक्षा आदिको अध्ययन गर्छौँ, अध्ययन गरिसकेपछि अन्तिममा गएर गुरु दक्षिणा टक्र्याउने चलन छ। ती दृढधर्म नाम गरेका राजाले पनि आज गुरुदेवलाई यथाशक्ति दक्षिणा अर्पण गरेर आफ्नो राज्यतर्फ गए। आफ्नो नगरवासीहरूलाई रक्षा गर्नका लागि अब सर्वसम्पूर्ण गुणले युक्त भएका छन्। चित्रधर्मा पितं पुत्रां दृष्ट्वां लेभे परां मुदम् आराधयामि श्रीकृष्ण द्विभुजं मुरलीधरम्। युवानं सर्वधर्मज्ञं प्रधानं पालने क्षमम्। आफ्ना नगरवासीहरूको आँखालाई अन्ध दिँदै आएको रक्षा गर्नमा समर्थ त्यो जवान छोरालाई देखेर चित्रधनुवा अत्यन्त आनन्दित भए। निस्सार संसारमा यो भन्दा ज्यादा के हुन सक्छ र? अब म यसलाई राज्यभार सुम्पेर 2 हात धारण गर्नुभएका, हातमा मुरली लिनुभएका, अब यस्तो भगवानको तपस्या गर्ने बेला आयो। अब मैले यो राज्यमा आसक्ति भएर बस्ने समय छैन। अब मैले यो राज्य मेरो छोरालाई सुम्पिएर म भगवानको भजन गर्नका लागि भनेर वनमा जान्छु भनेर यस्तो निश्चय गर्नुभयो। सर्याति ययाति प्रमुखा सर्याति ययाति ध्रुवाम्बरीश सर्याति ययाति प्रमुखा नृपः शिविश्चरन्ति देवश्च ससबिन्दुर्भगीरथः। अगाडि परापूर्व कालमा जो ध्रुव अम्बरीश सर्याति ययाति आदि गरेका जो प्रमुख राजाहरू हुनुहुन्थ्यो, ती राजाहरूले पनि यो संसारमा केही समय भोग गरेर आफ्नो राज्यलाई पुत्रहरूलाई अर्पण गरेर, आफ्नो सन्तानलाई अर्पण गरेर भगवानको तपस्या गर्नका लागि भनेर जानुहुन्थ्यो। हो, आज पनि मैले पनि त्यसै गर्ने बेला आएको छ। अब म यो राज्य आफ्नो पुत्रलाई सम्पिएर म भगवानको भजन गर्न जान्छु भनेर यस्तो निर्णय गर्न लाग्नुभयो। भनिएको छ नि दर्शकवृन्द, भक्त सज्जन, यो देहेस्तिमां सरुधिराभिमति त्यजत्वं जायसुतादिषु सदा ममतां विमुञ्च। पश्य निशं जगदिदं क्षणभङ्गनिष्ठं
वैराग्य राग रसिको भव भक्तिनिष्ठ भनेर गोकर्णजीले आफ्नो पिताजीलाई सम्झाउँदै हुनुहुन्छ। हे पिताजी, यो अस्थि हाड मांस र रगतले बनेको यो शरीरमा हजुर कति आसक्ति गरेर बस्नुहुन्छ। अब हजुरले यो शरीरमा आसक्ति गर्न छोडिदिनुहोस्। पिताजीले भन्नुभयो, बाबु म शरीरमा आसक्ति गर्न छोडेर अब के गरौँ त? देहेस्तिमांस रुधिर भीमति त्यजत्वम जाया सुतादिषु सदा ममतां विमुञ्चः। हजुरको जुन पत्नी परिवार र छोराहरूपट्टि जुन माया मोह ममता छ, त्यो माया ममतालाई पनि पिताजी अब चटक्कै त्यागिदिनुहोस्। किन? यो संसार क्षणभङ्गुर संसार छ, थाहा छैन आज हो कि भोलि हो। यो संसारलाई त छोड्नुपर्छ। तपाईँ हामी सबैले यो संसारलाई एक दिन अवश्य छोड्नुपर्छ। यस्तो क्षणभङ्गुर संसारमा कहिलेसम्म आसक्ति गरेर बस्नुहुन्छ? वैराग्य राग रसिको भक्तिनिष्ठ। अब हजुरले वैराग्यलाई धारण गरेर भगवानको भक्तिपूर्वक भजन गर्नुहोस् भनेर गोकर्णजीले आफ्नो पिताजीलाई सम्झाउनु भएको छ। वास्तवमा दर्शकवृन्द हो, हामीले यो संसारमा रहेर गृहस्थी जीवनमा रहेर हो हामीले परिवारको पालन पोषण गर्नुपर्छ। यो गृहस्थी जीवनमा रहेर हामीले परिवारको पालन पोषण गर्नुपर्छ। तर परिवारलाई हामीले दिने भनेको, परिवारलाई स्कुलमा यदि हामीले विद्यार्थी हाम्रो छोराछोरीलाई स्कुलमा पढाएका छौँ भने छोराछोरीलाई हामीले फिस दिनु आवश्यक छ। अनि हो उनीहरूलाई टाइममा खाना पकाएर दिनुपर्छ। तर हजुरहरूले संसारमा गृहस्थी भएर पनि यो मन चाहिँ लगेर भगवानलाई दिने, यो मन भगवानलाई अर्पण गर्ने र छोराछोरीलाई हामीलाई जे संसारमा रहेर भन्नुको मतलब के हो त भन्दा, संसारमा रहेर हजुरहरूले शरीरले संसारमा आफ्नो परिवारको बन्धु बान्धवको सेवा गर्नुहोस्, तर मन चाहिँ भगवानको चरणारविन्दमा अर्पण गर्नुहोस्। सबै मनः कृष्ण पदारविन्दयोर बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हैर्मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदया। यो हातले भगवानको सेवा गर्ने भनिएको छ। यो मन लगेर भगवानको चरणारविन्दमा अर्पण गर्ने। सबै मन कृष्ण पदारविन्दयोर, यो बाणीले भगवानको गुणानुवाद गाउने। अब संसारमा हामीले संसारमा रहेर संसारिक क्रियाकलाप धेरै गाइसक्यौँ। अब त हामीले यो बाणीले भगवानको गुणानुवाद गाउने गर्नुपर्दछ। अनि कानले जहाँ भगवानको कथा भइरहेको छ त्यो कथालाई श्रवण गर्ने काम यो कानले गर्नुपर्दछ। अनि यस प्रकारले भगवानको भजन भगवानको कीर्तन गर्नुपर्दछ भनेर शास्त्रहरूले बताएका छन्। भनिएको छ जुन हातले भगवानको मन्दिरमा गएर पूजा अर्चना गर्दैन भने त्यो हात त मुर्दाको हात समान हो। जुन कानले भगवानको कथा श्रवण गर्दैन त्यो कान त सर्प बस्ने प्वाल समान हो। र जुन जिब्रोले भगवानको नाम उच्चारण गर्दैन त्यो जिब्रो भनेको त भ्यागुत्ताको जिब्रो समान हो। भनिएको छ नि, भ्यागुत्ता बसेर ट्वार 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 गरेर बर्खायाममा कराउँछ, तर त्यो भ्यागुत्ताले कराएको कसैले सुन्छ? त्यो भ्यागुत्ताले कराएको कसैले सुन्दैन हो। यदि हामीले जिब्रो पाएर भगवानको भजन गरिनौँ भनेदेखि अवश्यमेव हामीले पछि धोका खानुपर्छ। यही प्रसङ्गलाई गरुडजीले भन्नुभएको छ नि, गरुडमा सुगमं भगवन्नाम जिह्वा च वशवर्तिनी तत्रापि नरकं यान्ति दिग्दिगस्तु दिगम नरः। हे नर, हे मनुष्यहरू हो, भगवानको नाम अत्यन्त सुगम छ, अत्यन्त सरल छ। जिब्रो पनि तिमीहरूकै बसमा छ। जिब्रो पनि तिमीहरूकै बसमा छ र भगवानको नाम पनि अत्यन्त सुगम छ, अत्यन्त सरल छ। राधे राधे, कृष्ण कृष्ण, श्याम श्याम, हरि हरि, गोविन्द गोविन्द, राम राम, कति सजिलो छ हेर्नुहोस् त भगवानको नाम। चाहे राम भन्नुहोस्, चाहे शिव भन्नुहोस्, चाहे देवी भन्नुहोस् हो, तर भगवानको नाम यदि जिब्रो बसमा भएर पनि भगवानको नाम लिँदैनन् भने त्यस्ता नर जो नरकमा आइरहेका छन् ती नरहरूलाई धिकार छ भनेर गरुडजीले भन्नुभएको छ। यसै कारणले गर्दा दर्शकवृन्द, भक्त सज्जन, मैले भन्न खोजेको के हो भनेदेखि हामीले
अवश्यमेव आफ्नो आफ्नो परिवारको आफ्नो बन्धु बान्धवको पालन पोषण गर्नुपर्छ। तर समय निकालेर भगवानको कथा पनि भगवानको चिन्मय चरित्रलाई पनि श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू देश विदेश जहाँ बस्नुभएको छ, जहाँ हुनुहुन्छ त्यहीँबाट यो मन चाहिँ भगवानलाई अर्पण गरेर अवश्यमेव भगवानको जुन कथा रूपी अमृत वर्षा भइरहेको छ, यो कथा रूपी अमृत स्वर्गको अमृत भन्दा पनि पवित्र अमृतलाई हजुरहरूले अवश्य पान गर्नुहोस् भन्ने मेरो यही आशा छ। आज ती दृढ धन्वाले पनि विचार गरे अब मैले यो राज्यमा धेरै आसक्ति गर्नु उचित छैन, म यो राज्य पुत्रलाई अर्पण गर्छु र म भगवानको भजन गर्न जान्छु भनेर भगवानको भजन गर्न जाने निश्चय गरे। छित्वा स्नेहमयं पासं दारगार सुतादिषु इति निश्चित्य मनसा समर्थे दृढ धन्वनि। अब मैले यो परिवारपट्टिको यो जुन बन्धु बान्धवपट्टिको यो स्नेहको पास छ, यो स्नेहको डोरीलाई अब म छुटाएर भगवानको भजन गर्न जान्छु भनेर केही समय उहाँले भगवानको भजन गर्नुभयो। कियत् कालम तपस्तप्त्वा हरिर्धाम जगामसः, उहाँले केही समयसम्म भगवानको तपस्या गर्नुभयो र त्यसपछि उहाँले आफ्नो शरीरलाई त्याग गरेर भगवानको धामलाई प्राप्त गर्नुभयो। आज जब राजाको देहान्त भयो अरे भन्ने कुरो नगरवासीहरूले थाहा पाए, नगरवासीहरूले अत्यन्त शोक गरे। दृढ धन्व नाम गरेका पुत्रले पनि शोक गरे। शोक गरेर मात्र के गर्नु भक्त सज्जन, एक दिन यो संसार अवश्य हामीले छोडेर जानुपर्दछ। यो जुन हाम्रो पञ्चतत्त्वले भनेको यो जुन शरीर छ, यो शरीर एक दिन नाशवान शरीर छ। यो नाशवान शरीरलाई एक दिन हामीले अवश्य छोडेर जानुपर्छ। आज उहाँले पनि यो शरीरलाई छोडेर जानुभयो र पुत्रले ऊर्ध्वदेह आदि कर्मलाई गरिदिए भक्त सज्जन। अब आफ्नो पिताजीको देहान्त भइसकेपछि दृढ धन्वाले त्यो राज्य गर्न लागे। राज्यमा बसेर यहाँनिर भनिएको छ उनको गुणवती नाम गरेकी एकजना कन्यासँग विवाह भयो, जो शीलवती, जो सर्वगुण सम्पन्न नारी थिइन्। चारुमतीं नाम सर्वलक्षण संयुताम। त्यसपछि उनी दृढ धन्वा र गुणवतीबाट एकजना चारुमती नाम गरेकी कन्याको पनि जन्म भयो, जो सम्पूर्ण गुणले युक्त थिइन्। अनि 4 भाइ पुत्रको जन्म भयो। यहाँनिर पुत्रहरूको नाम दिएको छ, भन्नुहुन्छ चित्रवाक, चित्रवाहश्च, मणिमास, चित्रकुण्डलः। यी 4 भाइको जन्म पनि भयो दृढ धन्वा र गुणवतीबाट। ती सम्पूर्ण रूपवान, गुणवान र सर्वगुण सम्पन्न थिए। राजाले आफ्नो परिवारको साथमा, आफ्नो बन्धु बान्धवको साथमा अत्यन्त हर्षपूर्वक राज्य गरेर बसिराख्नु भएको थियो। क्षमया पृथ्वी तुल्यो गम्भीर सागरोपमः, पितामह सम साम्ये प्रसादे गिरिशोपमः। यहाँनिर भन्नुहुन्छ राजा दृढ धन्व पनि आफ्ना गुणहरूले प्रसिद्ध शान्त स्वभावका, क्षमाशील, असल नियमी, सुन्दर गुणी, सुर ऐश्वर्यशाली, असल स्वभावका थिए। पृथ्वी समान, पृथ्वी यति क्षम्यशील छ नि भक्त सज्जन। पृथ्वीमा हजुरहरूले कसैले खन्नुहुन्छ, कसैले जोत्नुहुन्छ, पृथ्वीलाई कति कष्ट परिरहेको हुन्छ, तर पनि पृथ्वी माताले सहेर बस्छिन्। हो त्यस्तै दृढ धन्व नाम गरेका राजा पनि पृथ्वी समान सहनशील थिए भनेर भनिएको छ। सागर समान गाम्भीर्य थिए उनी। पितामह सम साम्ये प्रसादे गिरिशोपमः। हो भगवान शङ्कर समान सधैँ प्रसन्न रहने त्यस्ता थिए। एउटै पत्नीमा रहने व्रत लिएका मानव अर्का रामचन्द्र जस्तै अति उग्र पराक्रमी त्यो दृढ धन्व नाम गरेका राजा थिए। आफ्नो राज्यमा सुखपूर्वक राज्य गरेर बसिरहेका थिए। तर एक दिन ती राजालाई सपनामा चिन्ता भएछ। यहाँनिर भन्नुहुन्छ न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम स्नानं कृत्वा मम स्नानं मम भाग्यस्य कारणम। हो आज मैले यो जुन राज्य प्राप्त गरिरहेको छु, यो पितामहहरूले जुन प्रदान गर्नुभएको राज्य छ, यो राज्यको सुखभोग मैले गरेर बसिरहेको छु। हो मैले यो राज्यको सुखभोग गरेर बसिरहेको छु। यो राज्यलाई मैले कसरी प्राप्त गरेँ होला? न मैले यो जन्म न तपस्या गरेको छु, न त दान दिएको छु।
यो मेरो भाग्यको कारण के होला, यो मैले राज्य प्राप्त गर्नु यो जुन राज्य प्राप्त गरेको थिएँ यसको कारण के हुन सक्छ भनेर राजाले चिन्तन गर्न लागे दर्शकवृन्द। र एक दिन उनले बिहान स्नान गरेर उठिसकेपछि स्नान गरेर शौच आदिबाट निवृत्त भएर ब्राह्मणहरूलाई दान दक्षिणा दिए र शिकार गर्नको लागि भनेर वनतर्फ गए। वनमा गएर अनेक प्रकारका शिकारहरू गरे। शिकार गरिसकेपछि उनलाई अत्यन्त प्यास लाग्यो। प्यास लागिसकेपछि उनी एउटा वृक्षको फेदमा गएर बसे। त्रिशाक्रान्त सकाशारं ददर्श सागरोपमं तत्र गत्वासु पित्वासौ पानीयं तीरमागतः। त्यत्तिकैमा तिर्खाले आकुल भएका ती राजाले समुद्र जस्तो ठुलो पोखरी देखे। तुरुन्तै उहाँ गएर पानी पिएर एउटा वृक्षको फेदमा त्यो वृक्षको शीतललाई धारण गरेर उनी त्यो वृक्षको फेदमा गएर बसे। र उनले त्यो आफ्नो जुन घोडा थियो त्यो घोडालाई पनि त्यही वृक्षको फेदमा बाँधे। बाँधिसकेपछि अत्यन्त आनन्दपूर्वक बसिरहेका थिए। एउटा सुगाले आएर आवाज गर्यो। त्यो सुगाले भन्छ, विद्यमान तुला सुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। यस संसारमा रहेका ती सुख भोगेर त्यसरी गर्दैन तत्त्व चिन्ता त जौला पार कसो गरी। हे राजन, तिमीले यो संसारमा जन्म लिएर यो जुन ऐश्वर्य जुन यो सम्पत्ति प्राप्त गरेका छौ, जुन तिमीले यो आनन्दपूर्वक यो जुन जीवनयापन गरिरहेका छौ, यो कसरी प्राप्त गर्यौ होला? तिमीले यो चिन्तन किन गरिरहेका छैनौ? हो भक्त सज्जन, भनिएको छ नि, हजुरहरूले आज धन सम्पत्ति आर्जन गर्नुभएको छ, पैसा कमाउनु भएको छ। यो पूर्व जन्मको कुनै न कुनै सञ्चित पुण्य कर्मले अवश्य हुन्छ। यो हो, मान्छे धनी हुन कसलाई चाहँदैनन् भन्नुहोस् त? धनी हुनु सबैलाई रहर छ नि, तर सबै मान्छे किन धनी हुँदैनन् भन्दा यो हाम्रो पूर्व जन्मदेखिको सञ्चित कर्म आएर यो जन्ममा थुप्रिन्छ। यसै कारणले गर्दा हामीले यो मनुष्य जीवन प्राप्त गरेर दान धर्म व्रत कर्म आदिले अगाडि बढाउनु पर्छ। यहाँनिर त्यही भन्नु, विद्यमान तुल सुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। तिमीले जुन यो विद्या जुन यो सुख समृद्धिलाई प्राप्त गरेका छौ, यो जन्ममा तिमीले पूर्व जन्ममा केही त्यस्तो पुण्यको कर्म गरेका थियौ, यदि थियौ भने विचार किन गर्दैनौ भनेर त सुगाले आज सन्देश दिन्छ। भनिएको छ नि, कलियुगमा राम बोलो मैनाले तर मान्छेले बोलेन। हो दर्शकवृन्द, आज कलियुगमा आज सुगाले आएर उपदेश दिँदैछ तर मान्छेले राम बोल्दैन। हो दर्शकवृन्द, मान्छेले राम बोल्दैन, राम बोल्न चाहँदैन। पछि हामीले अत्यन्त दुःख भोग्नुपर्छ। यसै कारणले गर्दा भगवानको नाम नित्य निरन्तर लिने गर्नु। श्वास श्वासमा हरि भज वृथा श्वास मत खोए, क्या जाने इस श्वास का अब होए न होए, कब होए न होए। हो दर्शकवृन्द, श्वासमा भगवानको भजन गर्नु। के जान्नु यो श्वासको गति कहिले बन्द हुने हो थाहा छैन। आज हो कि भोलि हो, हामीले एक दिन त अवश्य काललाई धारण गर्नुपर्छ। यसै कारणले गर्दा श्वासमा भगवानको भजन, भगवानको चिन्तन, भगवानको मनन, भगवानको गुणानुवादको श्रवण गर्नुपर्दछ दर्शकवृन्द। आज त्यो सुगाले राजालाई आएर भने, तिमीले पूर्व जन्ममा के त्यस्तो कर्म गरेका थियौ र यो सम्पत्ति प्राप्त गरेका छौ, यसको बारेमा चिन्ता गर हे राजन। किमेतदुक्तवान् किर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसमृतम्। यहाँनिर भन्नुहुन्छ, भगवान श्रीकृष्णको भक्त भएर पनि संसार सागरमा डुबेको मूर्ख मलाई परीक्षितलाई चाहिँ उद्धार गर्न दयाले यहाँ आएको के यिनी व्यासका श्रेष्ठ छोरा त होइनन्? जस्तो प्रकारले भगवान श्रीकृष्णले सुखदेवको रूप धारण गरेर आएर राजा परीक्षितलाई उपदेश दिनुभयो, आज त्यस्तै प्रकारले यो सुगा स्वयं भगवानले त सुगाको रूपमा आएर मलाई उपदेश दिइराख्नु भएको छैन। हे राजा, तिमीले यो जुन पूर्व जन्ममा आर्जित पुण्यले गर्दा यो धन सम्पत्ति प्राप्त गरेका छौ, यसको बारेमा किन चिन्तन गर्दैन भनेर स्वयं भगवान त मलाई उपदेश दिन आउनु भएन? यो सुगाले किन मलाई बारम्बार यही भनिरहेको छ?
भनेर उनी अत्यन्त चिन्ता गर्न लागे। दर्शक पनि भनिएको छ, चिन्ता चित्तसमा प्रोक्ता बिन्दु मात्र विशेषता। चिन्ता र चितामा बिन्दु मात्रको अन्तर छ। चिताले मरिसकेको व्यक्तिलाई जलाउँछ भने चिन्ताले जिउँदै व्यक्तिलाई जलाउँछ। आज राजाले चिन्ता गर्नुभयो, राजालाई त्यो चिन्ताले जलाउँदै गयो। राजा अत्यन्त दुब्लो पतलो भए, खान पनि छोड्दै, भोक प्यास तिर्खा सम्पूर्ण थोकलाई मेटिदिए। हो दर्शकवृन्द, यदि हजुरले पनि भगवानको कथालाई नित्य निरन्तर श्रवण गर्नुहुन्छ भने हजुरलाई पनि भोक प्यास तिर्खा कुनै पनि कुरोले छुँदैन। यदि हजुरलाई भोक प्यास तिर्खा लाग्छ भने त्यो तिर्खालाई पनि भगवानको कथाले बिस्तारै बिस्तारै हरण गरेर लान्छ। उदाहरण कहाँ छ भन्नुहुन्छ होला, परीक्षितजीलाई हेर्नुहोस् त। परीक्षितजीलाई सुखदेव स्वामीले कथा श्रवण गराउन बस्नु भएको थियो। हो दर्शकवृन्द, उहाँलाई 7 दिनसम्म कथा श्रवण गराउँदा पनि भोक प्यास तिर्खा लागेन। सुखदेव स्वामीले भन्नुभयो, हे राजन, तिमीलाई तिर्खा लाग्यो होला, भोक लाग्यो होला, केही ल्याउन भन्दा मलाई भगवानको जुन कथारूपी अमृत निस्किरहेको छ, कथारूपी अमृत पान गरेर म अत्यन्त गदगद भइरहेको छु। हजुर कथालाई अगाडि बढाउनुहोस्, हजुर मलाई भगवानको कथा श्रवण गराउनुहोस् भनेर परीक्षित महाराजले भन्नुभयो। हो, यदि भगवानको कथालाई चिन्मय भनेर श्रवण गर्न थाल्यौँ भने हामीले भोक प्यास तिर्खा सम्पूर्ण थोकलाई मेट्नेछौँ। दर्शकवृन्द, भो पुरुष शार्दूल दौर्वनस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल पुङ्क्ष भोगान् बचो वद। अब गुण सुन्दरी नाम गरेको जो पत्नी थिइन्, धनवाकी पत्नीले आएर भनिन्, हे राजा, तिमी हजुर किन यति चिन्ता लिनुहुन्छ? हजुरले किन यस्तो चिन्ता लिइराख्नु भएको छ? यस्तो धन सम्पत्ति भएर पनि यसको कारण बताउनुहोस् मलाई भनेर गुण सुन्दरीले भनिसकेपछि राजा धनवा भन्छन्, मलाई एउटा सुँघाले यस्तो यस्तो भनौ। हे राजन, तिमीले यो जुन पूर्वजन्मको सञ्चित कर्मले गर्दा यो सुख भोग गरिरहेका छौ, यो सुख समृद्धि ऐश्वर्यलाई प्राप्त गरेका छौ, यसको बारेमा तिमीले किन चिन्तन गर्दैनौ? हे राजन, तिमीले चिन्ता गर्नुपर्छ भनेर यो सुगाले मलाई बारम्बार यसो भनौँ, यसैको कारण पत्ता लगाउनको लागि भनेर म अत्यन्त चिन्तित भएर बसेको छु। एवं चिन्ताग्निमग्नस्य राज्ञकाल कियान् गतः सन्देह सागरोत्तारे हेतुं नैव विपश्यतः। देवताहरूले पनि बुझ्न कठिन सुगाको कुराको रहस्य सोचिरहेका राजाले यसरी स्त्रीले अनुनय विनय गर्दा पनि केही कुरो भनेनन्। स्वामीका दुःखले खुइय गरेर अत्यन्त पीडित भएकी ती रानीले पनि आफ्ना स्वामीको उत्कट चिन्ताको कारण बुझ्न सकिनन्। यसरी चिन्तामा डुबेका चच्च वैष्णव विष्णु भक्तहरूले गरिएको चरित्र श्री हरिकथा अलिकति पनि सुन्यो भने पाप नासिन्छ। हो दर्शकवृन्द, यस्तो भगवानको कथा जसले श्रवण गर्छ भने हाम्रा सम्पूर्ण पाप कल्मसहरू नष्ट भएर जान्छन्। जुन भगवानको भजन गर्नाले अत्यन्त नरभक्षी राक्षस किन नहोस् अथवा पशुको हत्या गरेर जीवन यापन गर्ने त्यो व्याधा किन नहोस्, भगवानको नाम भगवानको कथा श्रवण गर्छ भने उसको तत्क्षण मुक्ति हुन्छ। हजुरहरूलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस् त। गिद्धराज जटायु जो थियो, गिद्धराज जटायु उसले जीवनभर मांस भक्षण गर्ने काम गर्दथ्यो। तर अन्ततगत रावणले सीतालाई हरण गरेर लाँदै थियो। उसले देखो यो रावणले अधर्म गरिरहेको छ। मुखमा एउटा मासुको चोक्रो थियो, त्यो मासुको चोक्रोलाई फ्याँकेर सीताजीलाई बचाउनको लागि भनेर रावणसँग गएर युद्ध गर्यो। अन्ततगत रावणले त्यसको पखेटा काटिसकेपछि भुइँमा पृथ्वीमा डङ्ग गिरो। हेर्नुहोस् त, त्यो राजा जुन गिद्धराज जटायु थियो जीवनभर मांस भक्षण गर्ने काम गर्यो, तर अन्ततगत भगवान रामको शरणमा उसले मृत्यु वरण गर्ने कृपा प्राप्त गर्यो। हो, यदि हजुरहरूले जीवनभरमा अनेक प्रकारका कुकृत्य कर्म गर्नुभएको छ भने भोलिदेखि गर्न बन्द गरिदिनुहोस् र आजदेखि भगवानको कथा, भगवानको गुणानुवाद, भगवानको चिन्तन गर्न थाल्नुहोस्। भगवानले अवश्य हजुरहरूको कल्याण गर्नुहुनेछ। सज्जन, हेर्नुहोस् न, एउटा महापापी थियो नि जसको नाम थियो रत्नाकर डाकु। त्यो रत्नाकर डाकुले अनेक प्रकारका जीवको हत्या हिंसा गरेर लुटपाट मचाएर आफ्नो परिवारको पालन पोषण गर्ने काम गर्दथ्यो। एक दिन नारदजीले देख्नुभयो। नारदजीले भन्नुभयो, हे रत्नाकर, त यस्तो काम किन गरिरहेको छस्? त यो कामलाई बन्द गरिदे भन्दा नारदजीको शरणमा आएर झुको। नारदजीले भन्नुभयो, त भगवानको नामले तेरो उद्धार हुन्छ भनेर
नारदजीले भन्नुभयो भाइ त राम राम भन् भनेर। रत्नाकर डाकुले आफ्नो मुखबाट राम राम निकाल्न खोज्यो, तर त्यसले सकेन। मरा मरा मार मार काट काट भन्न लाग्यो। नारदजीलाई भन्यो नारदजी मैले त भगवानको नाम लिन सकिनँ। नारदजीले भन्नुभयो के भन्न सक्छस् त भन्दा म मरा मरा भन्न सक्छु भनेर भन्यो। ए ठिक त्यसै त मरा मरा भनेर बस भनेर नारदजीले भन्नुभयो र उसले मरा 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 भन्दै भन्दै गएको थियो। अन्ततः उसले राम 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 भन्दै मोक्ष गतिलाई प्राप्त गर्यो। अर्थात् भगवान रामको परम भक्त वाल्मीकि मुनि भएर रामायणको रचना गरे। हेर्नुहोस् त यस्तो पापीले पनि भगवानको नाम लिन्छ भनेदेखि, यस्तो डाकुले पनि भगवानको नामको उद्धार हुन्छ भनेदेखि हजुरहरू त तन मन धन लगाएर भगवानको कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरको अवश्य उद्धार हुन्छ भन्दै म आजको कथालाई यहीँ विश्राम गर्छु। अस्तु त्यसको दिन हजुरलाई म भोलि पनि कथा लिएर उपस्थित हुने नै छु। हजुरले यो कथा श्रवण गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। अस्तु जय श्री राधे। ओम सर्वे बन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति।